धेरै स्वागत छ मेरो युट्युब च्यानल एजुकेसन सेन्टरमा। आज हामी क्लास 11 को च्याप्टरबाट सुरुवात गर्छौँ, वर्क इनर्जी एन्ड पावर क्लास 11 बाट। त वर्क इनर्जी एन्ड पावर सबभन्दा पहिला हामीको वर्क के हो, वाट इज वर्क, सिम्पली भाषामा डिफाइन गर्छौँ भने वर्क इज द प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट। बट त्यो लोवर लेभलमा हुन्छ, तब हामी स्ट्यान्डर्ड 11 मा को कुरा गर्छौँ। स्ट्यान्डर्ड 11 मा के आउँछ नि, वर्क भने कस्तो खाले क्वान्टिटीलाई वर्क भन्छौँ। So the work is said to be done in the direction or against the applied force if the body is displaced from the point of applied force. कुनै पनि वर्क कब भन्ने गरिन्छ जब त्यसमा फोर्स लाग्छ, वर्क्स इन द डाइरेक्सन और अगेन्स्ट द अप्लाइड फोर्स, डाइरेक्सनमा या त्यसको अगेन्स्टमा फोर्स लाग्छ, द बडी इज डिस्प्लेस्ड फ्रम द पोइन्ट अफ द अप्लाइड फोर्स। त त्यहाँबाट जुन फोर्स लाग्छ त्यो बडी त्यो पोइन्टबाट के हुन्छ, मुभ हुन्छ। त्यस्तो खाले प्रोसेस, त्यस्तो खाले कामलाई के भन्छ, हामीको वर्क डन भन्ने गर्छ। जस्तै इक्जाम्पल, जस्तै यो म वाल छ, म यसलाई जति पनि पुस गर्छु भने मतलब फोर्स लगाइरहेको छ यसमा अगेन्स्ट द वाल, त यो वाल हामीको मुभ गरिरहेको छैन, यसमा के छ, हामीको वर्क डन छैन। जस्तै म कुनै पनि ट्रोली छ, म त के छ पुस तान्छु आफूले, त के हुन्छ, मुभ गर्छ, त त्यसमा के हुन्छ, बडी डिस्प्लेस भइरहेछ एक ठाउँबाट अर्को ठाउँबाट। त्यस्तो खाले क्वान्टिटीलाई के भन्छ, हामीको वर्क डन। त इट इज मेजर्ड बाई द डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट। कसरी मेजर गरिन्छ, डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट, द्याट इज डब्ल्यु इक्वल टु एफ इन्टु एस। द्याट इज डट प्रोडक्टमा हुन्छ भने के हुन्छ, हामीको कस थीटा हुन्छ, द्याट इज एफ। डब्ल्यु इक्वल के लेख्न सक्छ, हामीको एफएस कस थीटा। अब थीटाको भ्यालुमा डिपेन्ड गर्छ कि वर्क पोजिटिभ वर्क डन छ कि जिरो वर्क डन छ कि आइदर नेगेटिभ वर्क डन छ। अहिले थीटाको भ्यालु 0 डिग्री भयो, थीटाको भ्यालु के भयो, 0 डिग्री, त डब्ल्यु इक्वल्स टु के भएछ, एफएस, द्याट इज यसलाई के भन्छ, हामीको पोजिटिभ वर्क डन। यस्तो खाले वर्क डनलाई के भन्छ, हामीको पोजिटिभ वर्क डन। थीटाको ठाउँमा हामीको 90 डिग्री भयो, कति डिग्री, 90 डिग्री, त वर्कको ठाउँमा के भएछ, त्यस्तो खाले वर्कलाई के भन्छ, हामीको 0 वर्क डन। त्यस्तै थीटाको ठाउँमा 180 डिग्री भयो, त डब्ल्यु इक्वल्स के भन्छ, माइनस एफएस। यस्तो खाले वर्कलाई के भन्छ, हामीको नेगेटिभ वर्क डन। तीनटा वर्क हुन्छ, पोजिटिभ वर्क डन, 0 वर्क डन एन्ड नेगेटिभ वर्क डन। That depends upon the value of theta on which we choose. If theta equals to 0 degree, w equals to fs, that is positive work done. Theta को ठाउँमा 90 डिग्री भयो भने हामीको 0 वर्क डन, थीटा को ठाउँमा 180 डिग्री भयो भने त्यस्तो खाले वर्क डन के भन्छ, हामीको नेगेटिभ वर्क डन। यसको डाइमेन्सनको कुरा गर्छ भने w को डाइमेन्सन के छ, फोर्स इन्टु डिस्प्लेसमेन्ट एफएस। त फोर्स को डाइमेन्सन थाहा छ हामीको mlt-2। s को डाइमेन्सन के हुन्छ, हामीको लेन्थ। यसको डाइमेन्सन कति आउँछ, ml2t-2। यो हामीको वर्कको डाइमेन्सन भयो। अब यसको दुईटा युनिट हुन्छ, एउटा एब्सोल्युट युनिट र एउटा ग्राभिटेसनल युनिट। त हामीको लियरली हामीको एब्सोल्युट युनिटमा नै मेजर गर्छ, ग्राभिटेसनल युनिट खासै ब्रोड नलेजको लागि मात्र म लेखिदिएको हो। एब्सोल्युट युनिटमा सिजिएसको युनिट के हुन्छ, सिजिएसमा के हुन्छ, ग्राम सेन्टिमिटर सेकेन्ड -2। यसलाई के भन्छ, हामीको डाइन सेन्टिमिटर अर्ग, यानि कि वर्कको सिजिएस युनिट के हो, हामीको अर्ग हो। एसआई यूनिट केजी मीटर स्क्वायर सेकेंड -2 और न्यूटन मीटर और सिंपली जूल। तो what is the SI unit of work, simply joule, what, joule is CGS unit of work, that is earth। त्यसमा सोध्दैन कि एब्सोल्युट युनिट भन कि ग्राभिटेसनल युनिट, हामी बेसिकली एब्सोल्युट युनिट नै युज गर्छौँ। अब हामीको 1 जुलमा कति हुन्छ, 1 न्यूटन मीटर। 1 जुलमा के हुन्छ, हामीको 1 न्यूटन मीटर भनेको 1 न्यूटन थाहा छ, 1 न्यूटनमा कति हुन्छ, 10 को पावर 5 डाइन। 1 न्यूटनमा कति हुन्छ, 10 को पावर 5 डाइन हुन्छ। अनि मिटरलाई सेन्टिमिटर, 10 को पावर 2 सेन्टिमिटर, यानी कि 1 जुल भनेको कति अर्ग, 10 को पावर 7 अर्ग। यो हामीको भयो जुल र अर्गको बिचको रिलेसन, ग्राभिटेसनल युनिट। अब कस्तो खाले युनिटलाई ग्राभिटेसनल युनिट भन्छ, जुन चाहिँ स्ट्यान्डर्ड भ्यालुमा मेजर गर्छ। यसको सिजिएसमा के हुन्छ, वर्कको वाट इज द ग्राभिटेसनल युनिट इन सिजिएस सिस्टम। सीजीएस में क्या होता है, ग्राम वेट सेंटीमीटर और ग्राम फोर्स सेंटीमीटर, दैट इज सर्कल में ग्राम वेट W वेट सेंटीमीटर और ग्राम फोर्स सेंटीमीटर। ग्रेविटेशनल यूनिट इन सीजीएस सिस्टम के हुन्छ, वर्क को ग्राम वेट सेंटीमीटर और ग्राम फोर्स सेंटीमीटर भन्छौँ। त्यस्तै एसआई युनिट, ग्रेविटेशनल युनिट एसआई सिस्टम में के हुन्छ, किलोग्राम वेट सेंटीमीटर, किलोग्राम वेट मीटर और किलोग्राम फोर्स मीटर। के हुन्छ हामीको किलोग्राम वेट मीटर या किलोग्राम फोर्स मीटर, या किलोग्राम वेट मीटर और किलोग्राम फोर्स मीटर। त्यस्तै दुवैको बिचमा के रिलेसन हुन्छ, 1 किलोग्राम वेट 1 किलोग्राम फोर्स मीटर
equals to 9.8 joule meter हुन्छ अब 1 अर्ग 1 joule लाई कसरी डिफाइन गर्ने हाउ टु डिफाइन 1 joule and 1 वर्क त 1 joule भनेको त्यस्तो खायो वर्क डन हो कुनै 1 joule डिफाइन एज द वर्क डन व्हेन अ फोर्स अफ व्हाट 1 डाइन कुनै पनि बडीमा 1 डाइन फोर्स अप्लाई गरिएको छ भने अनि त्यो बडी 1 सेन्टिमिटर मुभमेन्ट मुभ गरिएको छ भने त्यस्तो खाले जुन वर्क डन हुन्छ त्यसलाई के भन्छ हामीको 1 अर्ग वर्क डन भन्छ 1 अर्ग वर्क डन भने के हो कुनै पनि बडीमा 1 डाइन फोर्स अप्लाई भइरहेको छ भने अनि यदि त्यो बडी 1 सेन्टिमिटर मुभमेन्ट गरिरहेको छ भने त्यस्तो खाले जुन बडीमा वर्क डन हुन्छ त्यस्तो खाले वर्क डनलाई के भन्छ 1 अर्ग त 1 दैट इज 1 अर्ग इक्वल्स टु तपाईले हेर्न सक्छ 1 डाइन इन्टु 1 सेन्टिमिटर सिम्पली 1 joule भनेको के हो joule भनेको हामीको SI युनिट हो एब्सोल्युट यूनिट इन SI सिस्टम of joule भनेको the joule like कसरी भन्छ 1 joule is defined as the work done when a force of 1 newton is applied on a body and body moves through a distance of 1 meter that type of work done is said to be 1 joule work done 1 hour भनेको के हो 1 डाइन फोर्स अप्लाई गरिएको छ कुनै पनि बडीमा यदि त्यो बडी 1 सेन्टिमिटर मुभमेन्ट गरिएको छ भने त्यस्तो खाले वर्क डनलाई के भन्छ हामीको 1 अर्ग अनि 1 joule भनेको के हुन्छ कुनै पनि बडीमा यदि 1 न्यूटन फोर्स अप्लाई गरिएको छ भने यदि त्यो बडी 1 मिटर मुभमेन्ट गरिरहेको छ भने त्यस्तो खाले वर्क डनलाई के भन्छ हामीको 1 joule दैट इज 1 joule इक्वल्स टु 1 न्यूटन मिटर अब यहाँ छ युनिट्स एब्सोल्युट युनिट र ग्रेभिटेसन युनिट हामीको बेसिकली एब्सोल्युट युनिट नै इक्वल्स टु अर्ग र joule यदि एग्जाममा क्वेशन सोधिदियो व्हाट इज द ग्रेभिटेशनल युनिट अफ वर्क इन सीजीएस सिस्टम यस्तो सोधिदियो भने हामी के लेख्छौँ gravitational unit of work done in CGS system is gram weight centimeter or gram force centimeter and in SI system kilogram weight meter or kilogram force meter but absolute unit is what dyne centimeter or arg and SI unit is newton meter or simply joule यो भनेको हामीको वर्क डन हो वर्क को रिलेटेड कुराहरु यसमा आउँछ हामीको वर्क डनमा यो भेरिएबल फोर्स नेक्स्ट टपिक छ हामीको वर्क डन बाय अ भेरिएबल फोर्स वर्क डन बाय अ भेरिएबल फोर्स भेरिएबल फोर्स दुईटा मेथड यसमा पढ्न छ हामीको एनालाइटिकल मेथड and second one is what graphical method दुईटा मेथड पर्छ हामीको यसमा के हामीको एनालाइटिकल मेथड र हामीको कुन मेथड ग्राफिकल मेथड एनालाइटिकल मेथडमा के भनेको छ नि कुनै पनि एउटा वेट अफ फोर्स डिस्प्लेस्ड अफ बडी फ्रम पोजिसन x1 टु x2 कहाँबाट x1 बाट x2 मा हामीको वर्क डिस्प्लेस भएछ कुनै पनि बडीमा फोर्स भएछ एउटा x1 थियो पोजिसन र अर्को फोर्स डिस्प्लेस पछि त्यो बडी कहाँ मुभमेन्ट गयो x2 मा with the dw small work done by force f vector for infinity small displacement ds vector हामी के लेख्न सक्छौ then dw is equal to के f vector dot ds vector यो हामीको स्मल वर्क डन हो अनि हामीको टोटल वर्क डन निकाल्नु छ भने हामी के युज गर्छौं इन्टिग्रेसन को कुनै पनि कुरालाई स्मलेस्ट दिएछ अहिले हाइएस्ट मा निकाल्नु छ भने कुन युज गर्छौं म्याथ को हामीको क्याल्कुलसमा इन्टिग्रेसन वर्ड युज आउँछ इन्टिग्रेसन युज गर्छौं therefore total work done equals to के लेख्छौं integration of d1 to dw x1 to x2 f vector dot ds vector और यो हामीको dw से स्मल इंटीग्रेशन हो इंटीग्रेशन र हामीको यो के भएछ इंटीग्रेशन अफ w x1 to x2 f ds cos थीटा यो हामी लेख्न सक्छौं that is यो हामी के भयो वर्क डन बाइ अ भेरिएबल फोर्स को फर्मुला भयो कुनै पनि भेरिएबल फोर्स वर्क डन गरिएको छ भने के हुन्छ हामीको त्यो पोइन्ट देखि कहाँ पोइन्ट सम्म त्यो र f ds cos थीटा अब यसमा आउँछ ग्राफिकल मेथड एउटा यसमा छ हामीको एउटा graphical method second one is graphical method यसको लागि हामी कर्व बनाउँछौं ग्राफ बनाउँछौं
यता हामीको फोर्स राख्छौँ, यता हामीको डिस्प्लेसमेन्ट x1 देखि x2 सम्म यो हामीको डिस्प्लेसमेन्टको ग्राफ बनाउँछौँ। सपोज यसको एउटा स्ट्रिपको डेल एक्स डिफरेन्ट विथ हामी के छ हामीको डेल एक्स छ। डेल एक्स भने के हो, स्मल इन्क्रिमेन्ट, स्मल इज द डिस्प्लेसमेन्ट अफ स्मल इन्टरभल। हामी यसमा त फोर्स डेल डब्ल्यू कसरी लेख्न सक्छौँ, डेल डब्ल्यू यानि कि स्मल वर्क डन इक्वल्स टु के लेख्न सक्छौँ, एफ डट डेल एक्स लेख्न सक्छौँ। यानि कि हामी के लेख्न सक्छौँ, एफ डट डेल एक्स। थाहा छ यो के दिएको छ, स्मल वर्क डन दिएको छ, के दिएको छ, डेल डब्ल्यू इज द के एरिया अफ इच रेक्टेंगल, यानी कि यो हामीको रेक्टेंगल ए बी सी डी, तो यसको एरिया के भयो हामीको एफ भेक्टर डट डेल एक्स भयो। डेल एक्स भनेको डिस्प्लेसमेन्ट हो, यो एउटा सानो स्ट्रिपको के छ डिस्प्लेसमेन्ट हो, व्हाट इज डेल एक्स। हामी के डेल डब्ल्यू इक्वल्स टु डेल डब्ल्यू इक्वल्स टु एफ इन्टु डेल एक्स गिव्स द एरिया अफ के दिन्छ, area of a small rectangle ABCD, यानी कि इसको एरिया हामीको आइहाल्यो। त हामीको therefore approximate वर्क डन कसरी लेख्न सक्छौँ, therefore approximate वर्क डन कति लेख्न सक्छौँ, हाउ क्यान यू राइट approximate वर्क डन। त approximate वर्क डन यानी कि summation x1 to x2 एफ इन्टु डेल एक्स, यानी कि यो के भयो हमको approximate work done is W equals to summation x1 to x2 एफ भेक्टर डट डेल एक्स लेख्न सक्छौँ। यसलाई हामीको के भन्छ, approximate work done if डेल एक्स टेन्स टु 0, डेल एक्स टेन्स टु 0 दियो भने हामी के लेख्न सक्छौँ, W इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 समेसन ओभर x1 टु x2 एफ इन्टु डेल एक्स लेख्न सक्छौँ। यसलाई पनि हामी त्यसपछि हामीको क्यालकुलसको कन्सेप्ट युज गर्छौँ भने के हुन्छ, इन्टिग्रेसन फ्रम x1 टु x2 एफ इन्टु के आउँछ डेल एक्स, यानी कि therefore W इक्वल्स के लेख्न सक्छौँ, integration from x1 to x2 एफ into del x, that is work done by your variable force. In both case, either an analytical method or graphical method, work done by your variable force is same. अब यहाँ प्रब्लम कहाँ आउँछ भनेको, यो हामीको सानो स्ट्रिपको एरिया हामीको निस्किहाल्यो, डेल डब्ल्यू इक्वल्स टु एफ इन्टु डेल एक्स गिभ द एरिया अफ ए स्मल रेक्टेंगल एबीसीडी। अब एप्रोक्सिमेट एज अ होलको म वर्क डन निकाल्न छ, एज अ होल वर्क डन कति एप्रोक्सिमेट गर्न सक्छौँ त्यो निकाल्छौँ भने W इक्वल्स के लेख्न सक्छु, समेसन x1 to x2 एफ इन्टु डेल एक्स। अब डेल एक्सलाई म टेन्स टु 0, यदि यो स्ट्रिप सानो धेरै सानो भयो भने सपोज यो त हामीको सबको डेल एक्स नै छ, सपोज यो हामीको यसैमा आइहाल्यो भने नियरली टेन्स टु 0 भयो भने W इक्वल्स के लिमिट डेल एक्स टेन्स टु 0 समेसन ओभर x1 to x2 एफ इन्टु डेल एक्स इक्वल्स टु x1 to x2 एफ इन्टु डेल एक्स। अब यो इन्टिग्रेसन कसो भयो, यो हामीको कुनबाट क्यालकुलसको कन्सेप्टबाट हामी यो देखेको छौँ, समेसन छ त्यहाँ इन्टिग्रेसनमा चेन्ज गर्न सक्छौँ। यसलाई भन्छ हामी के वर्क डन बाई अ भेरिएबल फोर्स। अब त्यसपछि छ हामीको वर्क इनर्जी थ्योरम। What is work energy theorem? Work energy, त्यसभन्दा पहिला हामीले सानो सानो टर्म जान्नु पर्यो। अब हामी थर्छौँ मेकानिकल इनर्जी। व्हाट मेकानिकल इनर्जी, व्हाट इज मेकानिकल इनर्जी, कुनै पनि बडीमा यदि फोर्सलाई द इनर्जी व्हिच इज प्रोड्युस्ड बाय द पोजिसन अर कन्फिगरेसन अफ इट्स बडी इज नोन एज व्हाट मेकानिकल इनर्जी। मेकानिकल इनर्जी हामीको दुई टाइप्सको हुन्छ, कुन इनर्जी, काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जी। काइनेटिक इनर्जी भनेको के हो, त्यस्तो खाले इनर्जी जुन चाहिँ मोसनको कारणले गर्दा हुन्छ। बडीमा मोसन भइरहेको छ भने यसरी मुभिङ फ्यान, यदि पङ्खा घुमिरहेको छ भने त्यसमा कुन छ मुभिङ मोसनमा छ, त मोसनमा भएको जुन इनर्जी छ त्यो के हुन्छ हामीको काइनेटिक इनर्जी। काइनेटिक इनर्जीको फर्मुला के हुन्छ, हाफ mv स्क्वायर। त्यसरी हामी हुन्छ पोटेन्सियल इनर्जी।
पोटेन्शियल इनर्जी कुनै पनि बडी हाइटमा छ भने त्यसमा कति अमाउन्ट अफ इनर्जी त्यसको सेपको कारण कति अमाउन्ट अफ इनर्जी लाग्छ त्यसलाई के भन्छ हामीको पोटेन्शियल इनर्जी यो हाम्रो हुन्छ पोटेन्शियल इनर्जी mgh त्यसपछि हामीको छ वर्क इनर्जी थ्योरम वर्क इनर्जी थ्योरम वर्क इनर्जी थ्योरममा के भन्छ नि the total work done by a net force is equals to the change of kinetic energy of a body work energy theorem के स्टेट गर्छ the total work energy theorem के स्टेट गर्छ भनेको the work done is equals to the net work done the net work done of a body is equals to the change of kinetic energy of a body the net work done is equals to the change in kinetic energy of the body that is mathematical w equals to के लेख्न सक्छु del into del ke यानी कि change in kinetic energy भनेको what delta ke हामी रिप्रेजेन्ट गरेको छौं अब यसको प्रुफ को लागि के लेख्छौं कुनै एउटा बडी मानिहालौं सुरुमा एउटा बडी छ हामीको जसको मास m छ ठीक छ यो मुभ गरिरहेको छ इनिशियली u भेलोसिटी ले एक्सेलरेसन छ a ठीक छ यो बडी यहाँ थियो पोइन्ट a मा तो यो बडी मुभ गरेर पोइन्ट बी मा आयो त्यसको भेलोसिटी भयो हामीको v फाइनल भेलोसिटी v डिस्टेन्स कति कभर गरेछ s डिस्प्लेसमेन्ट हामीले कभर गरेछ एक्सेलरेसन a नै छ के छ हाम्रो एउटा बडी छ जसको मास m छ मुभ गरिरहेको छ भेलोसिटी u ले यसमा फोर्स अप्लाई गर्यो फोर्स यसमा मैले अप्लाई गर्यो तो यो फोर्स अप्लाई गर्यो भने a पोइन्टबाट गएर b मा गयो तब यसको भेलोसिटी के भयो v भयो डिस्प्लेसमेन्ट कति कभर गरे यस कभर गरे a भनेको के छ हामीको एक्सेलरेसन तो फ्रम इक्वेसन अफ मोसन के लेख्न सक्छौ फ्रम इक्वेसन अफ मोसन के लेख्न सक्छौ v स्क्वायर इक्वल्स टु u स्क्वायर माइनस 2a प्लस 2as लेख्न सक्छौ के लेख्न सक्छौ इक्वेसन अफ मोसन बाट के लेख्न सक्छौ v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as यसबाट म a को भ्यालु निकाल्छु भने के हुन्छ a इक्वल्स टु v स्क्वायर माइनस u स्क्वायर बाई 2s लेख्न सक्छौ यसबाट a को भ्यालु मैले निकाले अर्को थाहा छ फ्रम न्यूटन सेकेन्ड ल अफ मोसन न्यूटन्स सेकेन्ड ल अफ मोसन बाट म के लेख्न सक्छु व्हाट इज न्यूटन सेकेन्ड ल अफ मोसन दैट इज f इक्वल्स टु ma ठीक छ इक्वेसन 2 अब a को भ्यालु म यसमा पुट गर्छु फ्रम 1 into भन्नुको अर्थ जुन 1 मा जुन भ्यालु छ त्यो हामी कहाँ पुट गर्छौं अब इक्वेसन नम्बर 2 मा पुट गर्छौं इक्वेसन नम्बर 2 मा पुट गरेपछि के हुन्छ हामीको हामीको f इक्वल्स टु के छ हामीको f इक्वल्स टु के छ हामीको m मास को मास एक्सेलरेसन को ठाउँमा के लेख्छौ v स्क्वायर माइनस u स्क्वायर बाई 2s लेख्न सक्छौ अब यसलाई म s लाई यता लेखिदिएको छु दैट इम्प्लाइज f into s equals to m 1/2 m v स्क्वायर माइनस 1/2 m u स्क्वायर लेख्न सक्छौ अब के गरे सिम्पली के गरे सिम्पल मैथमेटिक्स s लाई जुन छ हामीले s थियो f सँग मल्टिप्लाई गरिदिए तो f डट s इक्वल्स टु हाफ m 1/2 m v स्क्वायर माइनस 1/2 m u स्क्वायर और f इन डट s भने के छ हामीको वर्क डन हुन्छ के हुन्छ वर्क डन हुन्छ यो भने के हुन्छ हाफ m v स्क्वायर काइनेटिक एनर्जी को फर्मुला हाफ m v स्क्वायर दैट इज काइनेटिक एनर्जी फाइनल माइनस kinetic energy के लेन सक्छौ इनिशियल that therefore w equals to के लेन सक्छौ delta ke that is net work done is equals to what change in kinetic energy यो हामी कुन हो थ्योरम हो work energy theorem what is work energy theorem the net work done of is equals to change in kinetic energy of the body त्यसको लागि हामी के लियो एउटा बडी लियो जसको मास m छ मुभ गरेछ भेलोसिटी u ले त्यसमा फोर्स अप्लाई गर्यो फोर्स अप्लाई गर्ने त्यसको एक्सेलरेसन a गयो
त ए पोइन्टबाट बी पोइन्टमा गयो त्यसले डिस्प्लेसमेन्ट यस कभर गर्यो र लास्टमा त्यसको भेलोसिटी v भयो। त्यसपछि हामी इक्वेसन अफ मोसन युज गर्यो। इक्वेसन अफ मोसनबाट थाहा छ v स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस 2as। यसबाट मैले a को भ्यालु निकालेँ। a को भ्यालु निकालेँ कसमा युज गरेँ? न्युटन्स सेकेन्ड ल अफ मोसनमा, द्याट इज f इक्वल्स टु ma। त यसलाई यसमा मल्टिप्लाई गरेँ f डट s इक्वल्स टु 1/2 m v स्क्वायर माइनस 1/2 m u स्क्वायर। त्यसले के गर्छ? काइनेटिक एनर्जी फाइनल माइनस काइनेटिक एनर्जी इनिसियल, द्याट इज देयरफोर w इक्वल्स टु के लेख्न सक्छु? डेल्टा k, द्याट इज टोटल वर्क डन इक्वल्स टु व्हाट? चेन्ज इन काइनेटिक एनर्जी। अब हाम्रो छ अर्को टपिक, conservation of mechanical energy of a freely falling body. Conservation of mechanical energy of freely falling body. Conservation of mechanical energy of a freely falling body. अब हमें थाहा छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी के स्टेट गर्छ कि एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट क्यान बी ट्रान्सफर्ड फ्रम one place to another place. के भन्छ? व्हाट इज द प्रिन्सिपल अफ कन्जर्भेसन एनर्जी? प्रिन्सिपल अफ कन्जर्भेसन एनर्जी के स्टेट गर्छ? एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट क्यान बी ट्रान्सफर्ड फ्रम one form to another form. अब त्यसै के मेकानिकल द टोटल मेकानिकल एनर्जी अफ अ फ्लिङ बडी, द प्रिन्सिपल अफ the principle of mechanical energy states that the total mechanical energy of a freely falling body is always constant. ठीक छ? के भन्छ? द प्रिन्सिपल अफ मेकानिकल एनर्जी स्टेट्स दैट द टोटल मेकानिकल एनर्जी अफ अ फ्री फॉलिंग बॉडी इज ऑलवेज कांस्टेंट। यसको हामी प्रुफ पनि गर्छौं। भेरी इम्पोर्टेन्ट छ, क्लास 11 मा सोधिरहन्छ यो क्वेशन्स। कन्जर्भेसन अफ मेकानिकल एनर्जी अफ अ फ्री फॉलिंग बॉडी। त्यसको लागि हामी एउटा केस लिन्छौँ। एउटा बडी छ, एउटै बडी छ डिफ्रेन्ट पोजिसनमा। यो बडी हामीको एउटा हाइट यहाँ छ। हाइट कसमा छ? यो बडीको हाइट मेरो यहाँ छ। ठीक छ? यो पोइन्ट ए हो, यो मेरो पोइन्ट बी हो, यो मेरो पोइन्ट सी हो जुन ग्राउन्डमा छ, यहाँको ग्राउन्ड हो। ठीक छ? अब ए देखि बडी ए मा छ, ए देखि पोइन्ट बी मा आयो भने यसले हाइट एक्स कभर गर्यो। त बी देखि सी मा गएपछि कति कभर गर्छ? h माइनस x यसले कभर गर्छ। h माइनस x यसै छ। यसको लागि के गर्यो? हामीको एउटा बडी मास m छ। यो बडीको मास के छ? m छ, जुन चाहिँ फ्री फलिङ भइरहेको छ अन्डर द इफेक्ट अफ ग्राभिटी फ्रम अ हाइट h। त्यसबाट के लिन सक्छौ? एट पोइन्ट ए काइनेटिक एनर्जी एट पोइन्ट ए मा निकाल्छौ भने के भइहाल्छ? काइनेटिक एनर्जी को फर्मुला के हुन्छ? हाफ m v स्क्वायर। त फर्स्टमा भेलोसिटी त केही छैन, नेगेटिभ रेस्टमा छ। त यो काइनेटिक एनर्जी के भइहाल्छ? 0। पोटेन्शियल एनर्जी के निकाल्छौ? पोटेन्शियल एनर्जी एट ए पोइन्ट इक्वल्स टु के लेख्न सक्छौ? mgh। किनभने हाइट h मा छ। यो बडी, यो पोइन्ट बडी कहाँ छ? ग्राउन्डबाट कुन कति हाइटमा छ? हाइट h मा छ। देयरफोर मेकानिकल एनर्जी E
at point A equals to kinetic energy A plus potential energy कुन A point मा तो kinetic energy टाइम को 0 छ potential energy A point मा कति छ mgh छ टाइम को यसबाट यसलाई इक्वेसन 1 मा इक्वेसन 1 मा त्यसै point B मा छ भने के भइहाल्छ at point B अब B मा खसेको छ यहाँ त्यसको भेलोसिटी v मानियो vv हामी के मानिहालौ भेलोसिटी मानिहालौ हामी थाहा छ vv इक्वल्स के हुन्छ v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2a यहाँ हुन्छ यहाँ थाहा छ 2g यहाँ हुन्छ यहाँ यदि भर्टिकल मा छ भने त vv इक्वल्स टु u b स्क्वायर प्लस 2g यहाँ भनेको बडी कति डिस्टेन्स कभर गर्यो point A बाट B मा आउनको लागि हामीको हाइट कति छ x छ अब हामीको u फर्स्टमा इनिसियल भेलोसिटी 0 छ त vv स्क्वायर therefore vv स्क्वायर इक्वल्स टु कति लेख्न सक्छु 2gx लेख्न सक्छु ठीक छ त्यस्तै यसको काइनेटिक एनर्जी एट B मा निकाल्छौ भने कति हुन्छ हाफ m vv स्क्वायर लेख्न सक्छौ त्यस्तै हाफ m vv स्क्वायर भनेको कति 2gx that implies mgx लेख्न सक्छौ काइनेटिक एनर्जी एट point B त्यसै पोटेन्शियल एनर्जी एट point B मा के लेख्न सक्छौ mgh हुन्छ त्यो mg अनि mg कति h अब यहाँको हाइट कति छ h - x छ mg h minus x लेख्न सक्छौ therefore mechanical energy at point B equals to कति लेख्न सक्छौ kinetic energy at point B plus potential energy at point B that is mgx plus mg h minus x लेख्न सक्छौ therefore mechanical energy at point B equals to कति लेख्न सक्छौ mg यहाँ लेख्न सक्छौ यसलाई इक्वेसन नम्बर 2 मा ठीक छ यहाँसम्म त्यसपछि हामीको एट point C मा हेर्छौं एट point C अब यसको पनि भेलोसिटी vc मानिहालौ vc स्क्वायर इक्वल्स टु के लेख्न सक्छौ uc स्क्वायर प्लस 2g कति अब कति लेख्न सक्छौ 2g यहाँ छ c मा त हामीको हाइट यहाँ छ that is therefore that implies vc स्क्वायर इक्वल्स टु कति लेख्न सक्छौ 2g यहाँ लेख्न सक्छौ and uc equals to 0 that is kinetic energy at point C equals to half m vc square लेख्न सक्छौ that is half m vc square means 2gh that is equals to mgh अब यसमा पोटेन्शियल एनर्जी एट point C कति लेख्न सक्छौ 0 भएछ किनभने हाइट ग्राउन्डमा के छ 0 छ अब C बाट थोरै माथि कतै जान्छ किनभने C हामी कहाँ आयो ग्राउन्डमा नै आयो त्यसपछि यसको mechanical energy at point C equals to kinetic energy at point C plus potential energy at C that is mgh plus 0 therefore mechanical energy at point C equals to mgh हामी के हेर्यो यो इक्वेसन तीनटै इक्वेसनबाट के हेर्यो कि जहाँ पनि यदि कुनै पनि बडी फ्रीली खसिरहेको छ भने त्यसमा के छ मेकानिकल एनर्जी के छ हामीको कन्स्ट्यान्ट नै छ point A मा पनि मेकानिकल एनर्जी निकाल्यो point B मा पनि निकाल्यो र point C मा निकाल्यो तीनटै केसबाट हामी के स्टडी हेर्यो कि हरेक पोइन्टमा के छ मेकानिकल एनर्जी डिफरेन्ट पोइन्टमा के छ सेम नै छ यसले के भन्छ म के भनेको स्टेटमेन्ट द प्रिन्सिपल कन्जर्भेसन अफ मेकानिकल एनर्जी स्टेट दैट द total mechanical energy of a free falling body is what always constant either यहाँ point मा होस् या यो point मा होस् या यो point मा होस् यानी कि डिफरेन्ट point मा के हुन्छ मेकानिकल एनर्जी के हुन्छ कन्स्टेन्ट नै हुन्छ त हामीको फर्स्टमा के पढेको थियौ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी बाट के थाहा भयो हामीलाई एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट क्यान ट्रान्सफर इन्टु one form to
another form. या त्यसरी हामीको के लेख्न सक्छ, द टोटल मेकानिकल एनर्जी अफ अ फ्री फलिङ बडी इज अलवेज वाट कन्स्टेन्ट. यानी कि इक्वेसन 1 2 3 बाट हामीको यो कुरा भेरिफाई पनि भइसक्यो. यो क्लास 11 मा एक्जाममा धेरै पटक सोध्ने गर्छ यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ मेकानिकल एनर्जी या कन्जर्भेसन अफ मेकानिकल एनर्जी अफ अ फ्रीली फलिङ बडी. ठिक छ. यसपछि हामीको कोलिजनको बारेमा पढ्छौँ. अब कोलिजन भनेको के हो? कोलिजन भनेको के हो? कुनै पनि बडीमा इन्ट्र्याक्सन हुन्छ, सर्ट इन्ट्र्याक्सन, कुनै पनि बडीमा कोलाइड हुन्छ, त्यस्तो खाले प्रोसेस हुन्छ, त्यही के भन्छ? कोलिजन भन्छ. अनि कोलिजन दुई प्रकार हुन्छ, एउटा इलास्टिक कोलिजन र एउटा नन इलास्टिक कोलिजन. इनइलास्टिक कोलिजन एउटा हुन्छ, इलास्टिक कोलिजन र एउटा इनइलास्टिक कोलिजन. त्यस्तो खाले कोलिजन जसमा काइनेटिक एनर्जी र मोमेन्टम दुवै कन्जर्भ हुन्छ. दोज टाइप अफ कोलिजन इन व्हिच kinetic energy and momentum both are conserved, that type of collision are called elastic collision. Inelastic collision भनेको त्यस्तो खाले कोलिजन जसमा मात्र हामीको मोमेन्टम कन्जर्भ हुन्छ, काइनेटिक एनर्जी कन्जर्भ हुँदैन, त्यस्तो खाले कोलिजनलाई के भन्छ हामीको? इनइलास्टिक कोलिजन. इलास्टिक कोलिजन भनेको के हो? व्हाट इज इलास्टिक कोलिजन? नो टाइप अफ कोलिजन व्हिच मोमेन्टम एन्ड काइनेटिक एनर्जी बोथ आर कन्जर्भ, that type of collision are called elastic collision. इनइलास्टिक कोलिजन भनेको त्यस्तो खाले कोलिजन हो जसमा मात्र हामीको मोमेन्टम कन्जर्भ हुन्छ, काइनेटिक एनर्जी कन्जर्भ हुँदैन, त्यस्तो खाले कोलिजनलाई के भन्छ हामीको? इनइलास्टिक कोलिजन. हामी एउटा बडी मानिहालौँ, एउटा सानो बडी छ, एउटा ठुलो बडी छ, जसको मास m1 छ, मास m2 छ, यो u1 भेलोसिटीले मुभ भइरहेछ, यो u2 भेलोसिटीले मुभ भइरहेछ. बिफोर कोलिजन, कोलिजन भयो, दुवै कोलाइड भयो, दुवै बडी के भयो? कोलाइड भयो, दुवैको मास m1 m2 आयो. त्यसपछि कोलाइड भएपछि त्यसको मास त कुनै पनि बडीको मास कोलाइड भएपछि त फरक सेम नै रहन्छ र यसको भेलोसिटी v1 भयो, यसको मास m2 भयो, अर्को बडीको मास m2, भेलोसिटी मात्र चेन्ज हुन्छ. त हामी के लेख्न सक्छौँ? यो ल्याङ्ग्वेजमा लेख्ने, लेट अ टु बडी ह्याभिङ मास m1 moving with velocity u1, mass m2 moving with velocity u2 before collision. During collision they both body collide each other, and after collision their velocity becomes v1 and v2, mass remains same. According to principle of conservation of linear momentum, according to principle of यो पनि इम्पोर्टेन्ट नै छ. According to principle of conservation of conservation of linear momentum के लेन सक्छौँ? प्रिन्सिपल अफ कन्जर्भेसन में टोटल मोमेंटम बिफोर कोलिजन, टोटल मोमेंटम before collision is equals to total momentum after collision लेख्न सक्छौँ. यो हामीको प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो. द्याट इज हामी के लेख्न सक्छौँ? m1 u1 प्लस m2 u2, that is m1 u1 plus m2 u2 equals to क्या सक्छौँ? m1 v1 plus m2 v2. That implies m1 u1 minus v1 equals to m2 v2 minus u2 लेख्न सक्छौँ. यसलाई इक्वेसन नम्बर 1 मानौँ. ठिक छ. अब हामी के छ? कोलिजन इलास्टिक छ. सिन्स collision is collision is के छ? इलास्टिक छ भने काइनेटिक एनर्जी इज अल्सो कन्जर्भ. त्यस्तो खाले कोलिजन जसमा मोमेन्टम के हो? इलास्टिक कोलिजन त्यस्तो खाले कोलिजन जसमा मोमेन्टम र काइनेटिक एनर्जी दुवै कन्जर्भ हुन्छ, त्यसलाई के भन्छ हामीको? के भन्छ? इलास्टिक कोलिजन. सिन्स कोलिजन इज that is kinetic energy is also conserved, that is kinetic energy before collision equals to, that is kinetic energy before collision is equals to kinetic energy after collision लेख्न सक्छौँ.
ठिक छ that is kinetic energy before collision equals to के लेन सक्छौ kinetic energy after collision that is that implies half m1 u1 square plus half m2 u2 square equals to half m1 v1 square plus m2 v2 square लेन सक्छौ त्यसबाट हामी के एक्सप्रेसन निकाल्छौ m1 plus m1 u1 square minus v1 square equals to m2 v2 square minus u2 square पनि लेख्न सक्छौ यसलाई इक्वेसन नम्बर 2 लेखौं ठीक छ डिवाइडिङ इक्वेसन 1 by 2 dividing 1 by 2 के लेख्छौ u1 plus what v1 equals to u2 plus v2 आउँछ that implies u1 minus u2 equals to v2 minus v1 इक्वेसन नम्बर 3 लेखिदौ ठीक छ v2 minus v1 के गर्छ हामीको प्रिन्सिपल कन्जर्भेसन लिनियर मोमेन्टम थाहा छ टोटल मोमेन्टम बिफोर कोलिजन इक्वल्स टु टोटल मोमेन्टम आफ्टर कोलिजन लेख्यो दैट इज मोमेन्टम भनेको के मास इन्टु भेलोसिटी व्हाट इज मोमेन्टम प्रोडक्ट अफ मास एन्ड भेलोसिटी जस m1 u1 plus m2 u2 इक्वल्स टु m1 v1 plus m2 v2 यसबाट हामीले यो रिलेसन निकाल्यो अब कोलिजन इलास्टिक छ भने काइनेटिक एनर्जी कन्जर्भ दैट इज काइनेटिक एनर्जी बिफोर कोलिजन इक्वल्स टु काइनेटिक एनर्जी आफ्टर कोलिजन हुनु पर्यो यो दुवैबाट यो हामीको रिलेसन गयो त्यसलाई हामीको डिवाइड गर्यो डिवाइडिङ गरेपछि वन डाइमेन्सनलमा के हुन्छ हामीको डिवाइडिङ गरेपछि हामी यस्तो खाले रिजल्ट आयो त्यसपछि हामीको वन डाइमेन्सन जस्ट इन वन डाइमेन्सनल त्यसपछि हामी यस्तो केस आउँछ त्यसपछि जुन इक्वेसन हामी कुन आएको थियो इक्वेसन 3 आएको थियो के आएको थियो इक्वेसन 3 u1 minus u2 equals to v2 minus v1 आएको थियो ठीक छ इक्वेसन नम्बर 3 यसलाई बनेको थियो हामी इक्वेसन 3 त त्यसमा जुन हेर्छौ भने इन दस इन वन डाइमेन्सन द रिलेटिभ भेलोसिटी अफ अप्रोच बिफोर कोलिजन इज इक्वल्स टु रिलेटिभ भेलोसिटी अफ डिस्टेसन आफ्टर कोलिजन यानी कि के बिफोर कोलिजन जुन भेलोसिटी थियो आफ्टर कोलिजन भेलोसिटी सेम छ दैट इज के भन्छ रिलेटिभ भेलोसिटी यसलाई भन्छ न्युटन्स लज फर इलास्टिक कोलिजन इक्जाममा सोध्छ व्हाट derive Newton's laws for elastic collision हामी के यहाँसम्म हामीको डिराइभ गरेर हेर्नु पर्छ त्यसपछि हामी यसमा एउटा दुईटा इक्वेसन 3 जुन छ यसलाई m2 ले मल्टिप्लाई गरिदियो अनि इक्वेसन 1 बाट घटाइदिने त इक्वेसन 1 के थियो m1 u1 minus v1 equals to m2 v2 minus u2 थियो v2 minus u2 थियो हामीको यो इक्वेसन 1 थियो ओके गरे यसमा कतिले मल्टिप्लाई गरिदिए 2 m2 ले र यसबाट घटाइदिए हामीको रिजल्ट आउँछ v1 equals to m1 minus m2 by m1 plus m2 into u1 plus twice m2 by m1 plus m2 u2 त्यसपछि इक्वेसन 3 लाई यसलाई m1 ले मल्टिप्लाई गर्ने फर्स्टमा के यसलाई m2 ले मल्टिप्लाई गरे यसबाट घटाइदियो त्यसपछि यसमा m1 ले मल्टिप्लाई गर्ने अनि यसबाट एड गरिदिए के गर्ने सिमिलरली मल्टिप्लाई इक्वेसन 3 by m1 and adding to 1 गर्छौं भने यो हामीको रिजल्ट आउँछ v2 equals to twice m1 by m1 plus m2 u1 plus m2 minus m1 divided m1 plus m2 u2 अब यसमा केसेस और डिफरेंट केसेस हामी स्टडी गर्छौं भने फर्स्ट केस गर्यो m1 m2 सेम राखिदियो m1 m2 के राखिदियो सेम राखिदियो भने के आउँछ यो केसबाट हेर्छौं भने इक्वेसन 1 4 र 5 मा हेर्छौं भने v1 equals to m1 m2 यो त 0 भइहाल्छ सिम्पली 0 into u1 plus twice m divided by twice m भनेको into m2 that is v1 equals to के आउँछ u2 आउँछ अनि यसमा हेर्छौं भने यो 0 भइहाल्यो यो के भयो यो टर्म भ्यानिश भइहाल्यो 0 भइहाल्यो यसमा आउँछ v2 equals to u1 आउँछ त्यसो इक्वेसन 2 मा सेकेन्ड केस के हेर्यो u2 लाई म 0 राखिदे अनि m1 लाई 0 राखिदे त v1 equals to u1 आउँछ अनि v2 equals to यो आउँछ त्यसपछि थर्ड केस हेर्यो हामी के u2 लाई के गरिदियो हामी 0 राखिदियो u2 लाई के गरिदियो हामी 0 राखेपछि अर्को केस हेर्यो के
युटीलाई 0 आएपछि हामीको के हेऱ्यो कि u2लाई 0 आएपछि m1लाई 0 आएपछि v1 इक्वल्स टु के आयो हामीको माइनस u1 आयो त्यस्तै v2 इक्वल्स टु के आयो 0 आयो डिफ्रेन्ट केसेस हामी स्टडी गर्यो त्यसपछि एउटा सानो टपिक छ हामीको कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्स कुन फोर्स कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्स कस्तो खाले फोर्स कन्जर्भेटिभ फोर्स भन्छ जसमा द वर्क डन क्लोज पाथमा के हुन्छ वर्क डन 0 हुन्छ त्यस्तो खाले फोर्सलाई भन्छ हामी कन्जर्भेटिभ फोर्स सानो डिफिनेसन सोधेको छ व्हाट इज कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्स त्यस्तो खाले फोर्स जसमा वर्क डन के छ 0 छ त्यसलाई भन्छ कन्जर्भेटिभ फोर्स जसमा वर्क डन 0 छैन क्लोज पाथमा वर्क डन 0 छैन भने त्यस्तो खाले फोर्सलाई के भन्छ हामीको नन कन्जर्भेटिभ फोर्स व्हाट इज कन्जर्भेटिभ फोर्स एन्ड नन कन्जर्भेटिभ फोर्स सोध्यो भने के लेख्ने those type of force in which work done is 0 in enclosed path that is called conservative force जसमा 0 हुँदैन that is called non conservative force यसले गर्दा हामीको work energy and power च्याप्टर कम्प्लिट भयो यसमा मतलब मैले बेसिकली पुरै च्याप्टर मैले पढाएँ हैन र पनि मेन जुन डिफिनेसन्स जुन टपिक्सहरु रिलेटेड क्वेशनहरु सोध्ने गर्छु त्यसको खाए मैले सल्भ गरेँ यति नै गर्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु फेरि टाइम भेटौला त फेरि भेटौला नयाँ भिडियोको साथ नयाँ उमङ्गको साथ नयाँ जोसको साथ लेट्स डु इट चाहे जे पनि होस् गरेर नै छाड्ने हो आउनेवाला भिडियोमा नयाँ उमङ्गको साथ नयाँ जोसको साथ फेरि भेटौला यु टाइम फेमस वी shall meet again and thank you very much.